हामीले चाहिँ अब आफ्नो अघि गएको ठाउँतिर केही पनि भेटिनम क्यारे हैन केही पनि देखेन त्यही भएर चाहिँ यस्तो बाटो तल छाङा छुरु छ भिर छ हामी यस्तो बाटो हिँडिराछम ओ माइला गॉड बाटो छ त आउन त आइयो ओइ के सागो अनि हामी मान्छेस पसिना र पसिना भएर गरे आखिर पाउनु खानु केही छैन होला तै पनि केही पाउँछ कि भन्ने आशाले हिँडे मात्रै हो यहाँ त धेरै बाटो छ क्या हो पानी पानी भयो पुरै पसिनाले है हामी चाहिँ माइतीको मार्के भन्ने ठाउँमा आइपुगिसकेका छौँ होइन हजुरहरूले पहिले नै देखिसक्नु भइसकेको छ यहाँ माथि राखेको छ मामा र माइजीको गोठ आज चाहिँ मामा र माइजीलाई नबोलाइकन जान्छु आँप हेर न आँप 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 केबिरी फलेको हो केबिरी फलेको हो हेर हेर छपक्कै पाके खानी सानो पहेँलो पहेँलो भा यसो गर्नु त हरि है टिप्नु भयो हजुरले ओ माई गड काट्नु त हरियो चाहिँ हरियो रहेछ आमामा के भिदि आँप खो खो होइन तिमी यस्तो विधि पर्लाइसँग किन फलेको आँप हाँ तिमी यसरी फल्या भएर पानी नपरे होला पक्कै पनि हेर दैव आउनु त आउने हो यहाँ आँप खान आउने हो अर्को चुरी चाहिँ आँप टिप्न पाकेपछि आँप पाकेपछि आउने हो हेर कति धेरै हो आँप थ्याङ्क यू यस्तो घाममा होइन very good very good very good come on mm-hmm.
भाई खलो खलो भाई खेतमा आइपुग्यौँ होइन आउन त यो चाहिँ हाम्रो बुढो माउलीको खेत हो होइन यस्तो विधि पुरै घारी भइसकेको रहेछ कोहीले कसले दुःख गरोस् यहाँ पहिले कति खेती गर्थ्यो भन्नाले खेत रोप्थ्यो अहिले त एकदम धेरै धेरै घारी मान्छे छिर्न नसक्ने घारी भइसकेको रहेछ है तिर चाहिँ अलिअलि निउरो रहेछ गाई यतातिर रहेछ निउरो यो चाहिँ पानी खाने ठाउँ हो यहाँको हाम्रो उसको हेर साग खोले साग उफ निउरो त्यति भएको छ अब फर्किनु पर्ला जस्तो लागिरह्यो यो सब हाम्रो माइतीहरूको खेत है साथीहरू यो सब हाम्रो माइती खलाको खेत हो यता वरिपरि सबै देखिन्छ त्यही आफू त माइत हिँड्दा पनि यस्तरी हिँडिन्छ माइतीतिर आउँदा पनि यो रहेको छ त हाँडी खोला साथीहरू होइन अब यहाँ चाहिँ माछा छ कि छैन यसो हामी हेर्न खोज्दैछौँ हेर्दैछौँ है अब के छ कसो छ भनेर चाहिँ उतापट्टि खोलाबाट अलिकति निउरो लिएर आएँ एक छाक दुई छाक जति अब यो खोलामा चाहिँ अब माछा छ कि भनेर चाहिँ यसो हेर्दाखेरि चाहिँ हाम्रो उता बाघे खोला जस्तो लागेर यो हाँडी खोला माइतको पहिले हामी मार्के बस्दाखेरि पानी खानालाई हामी यहीँसम्म लिन आउँथ्यौँ होइन सो त्यही भएर चाहिँ अलिअलि ज्ञान छ नि त खोलाको बारेमा हामीले चाहिँ बालिम र गङ्गा चाहिँ खाइसकेको छ साथीहरू होइन यो रहेको चाहिँ झिङ्गा अनि यो बालिम गङ्गा पाइसकेको छ अब हेरौँ के छ कसो छ देख्न सक्नुहुन्छ यो हाँडी खोला हामी चाहिँ तलदेखि माछा मार्दै आएको होइन अनि आज चाहिँ सिर्फ बाली मात्रै पायौँ अनि गडेला अलिअलि मात्रै पायो बाली मात्रै पायो अहिले आउँ त देखाउँ या कुटी आज त झन् डेन्जर बाली पाएको साथीहरू हामीले धामा यस्तो दामी दामी बाली पठायो
ठुलो आज त झन् पाएको नै आज झन् हामीले पाएको नै ठुल्ठुलो एकदम एक छाक हुन्छ धेरै त हुँदैन होइन एक छाक निरो भयो एक छाक यो यत्रो ठुल्ठुलो आजको चाहिँ ठुल्ठुलो यत्रो सर्लक सर्लक परेको बाली हुन्छ अब हामीले चाहिँ यति माछा माऱ्यौँ अनि त्यहाँबाट लगाएर एक एक दुई छाक निउरो भयो सो अब चाहिँ हामी घर जाने अबेला हुन लागिसकेको छ चार बजिसक्यो यहाँबाट पनि धेरै हिँडेर जानुपर्छ यहाँको होइन यहाँबाट घर जानुभन्दा माइत जानु नजिक हुन्छ तर के गर्नु यत्तिकै माइत जाने कुरो भएन होइन यत्तिकै चाहिँ माइत जाने कुरो भएन हुन त हुन्थ्यो भए पनि अब नानी एक्लै छ घरमा अब फेरि फ्याटौ गरेर जाने कुरो नि भएन अनि सो अब हामी चाहिँ जाम है सानो आज एकदम अनौठो अनौठो स्पेसल कुरो भनेको चाहिँ हामीले नो खाजा क्या हामी खाजा बिना हिँडिरहेछौँ यो तिन बेलासम्म खाजा खानालाई बजेटको अभाव अलिक कम भए जस्तो भयो भए जस्तो होइन कमै भयो यो युट्युबले के गर्दै गर्दै काटे एउटा पका चाउचो किन्ने 15 रुपियाँ धरि भएन भने म त के गर्ने होला म त एकदम हाँसौँ कि रुम भइरहेछ अब चाहिँ हामी घर लाग्नुपर्छ अब हामी चाहिँ नयाँ पुल नयाँ झोलुङ्गे पुल तरेर आइसक्यौँ होइन अब घर जानलाई भनेर सो साथीहरू आजको लागि यति नै अब भन्नु पऱ्यो होइन आजको लागि यति नै मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि एकदम धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच भन्न चाहन्छु म फेरि नयाँ भिडियोको साथ उपस्थित हुने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु हस् त नमस्ते बाई बाई एभ्रीवन